हेलो के छ भाइ राजा खबर अब तैँले क्वेसनहरु सोधेर चाहिँ छैन त्यसको चाहिँ सर देखाइदिन्छु कुरो के गर्ने भने चाहिँ अरु क्वेसनहरु आउँछ जस्तै यताउति देशको बारेमा जस्तै नेपालको राजधानी कहाँ हो भन्यो भने काठमाडौँ भन्ने हैन अनि त्यस्तै गरेर इन्डियाको राजधानी कुन हो भन्यो भने दिल्ली भुटानको राजधानी कुन हो भन्यो भने थिम्पू हैन यस्तो समसामयिक कुराहरु चाहिँ आफैले मजाले घोक्नुपर्छ विभिन्न त्यो भन्छ नि जस्तो दाइको बुढीलाई के भन्ने भाउजू भाउजूको छोराछोरीलाई के भन्ने भाउजूको छोराछोरी अर्थात् दाइको छोराछोरी भने पनि के भन्छ त भतिजहरु पर्छ हैन यस्तो नातागोताहरु अलिअलि त्यहाँ छ होला नत्र तैँले त्यो बुक किनेको छस् होला हैन बुकमा जवानको बुकमा जे छ त्यो सरर पढ्दिने के त्यो बुकमा भएको कुराहरु सरर पढ्दे अनि भइहाल्छ हैन अब अरु चाहिँ म तँलाई सरर देखाइदिहाल्छु है ओके जान पहिला स्क्रिन शेयर गरौँ है त स्क्रिन शेयर गरेँ मैले र तैँले सोधेको क्वेसनमा सुरुमा म देखाउँछु तैँले सोधेको क्वेसन यहाँनिर चाहिँ कस्तो खालको क्वेसन छ भने ओके यो खण्ड 1 2 3 5 भनेर सोधेको छ यो जानिरहनु पर्दैन यो नम्बर हो हैन ओके यहाँनिर चाहिँ सुरुमा हल गर भनेको छ है एक एक गरेर हल गर भनेको हल गरमा चाहिँ के भनेको छ भने सुरुमा के गर भनेको छ जोड भनेको छ जोड भनेको के हो प्लस हैन त जोड गर्ने के छैन गाह्रो छैन गाह्रो छ त हेर यहाँ 904 मा 394 जोड्ने भनेको छ यो लाइनमा यो लाइन जोड्ने यो लाइनमा यो लाइन जोड्ने यो लाइनमा यो लाइन के गर्नु त जोड्ने भनेपछि 4 + 4 कति हुन्छ 8 हुन्छ ओके हैन 0 + 9 0 + 9 कति हुन्छ 0 को भ्यालु हुन्छ हुँदैन 9 नै भएपछि के हुन्छ त 9 नै हुन्छ भनेपछि यहाँ 9 हैन त यहाँ 9 हुन्छ 9 यस्तो लेख्ने 9 8 अनि त्यसपछि क्लियर गर्छु म ओके 9 8 यहाँ नेपाली र इङ्ग्लिसमा दिएको छ त्यसो 9 + 3 कति हुन्छ 9 10 11 12 यो 12 भयो हैन त्यसपछि यो र यो जोड्ने कति भयो कति भयो यो प्लस ओके 6 + 7 कति हुन्छ 13 13 को 3 हैन 13 को 3 हातलाई कति भयो हातलाई 1 यो 1 लाई कहाँ राख्ने 3 को तल है यहाँनिर कुनै पनि हातलाई आएन यहाँ हातलाई आएको भए यसमा हातलाई आएको भए हामीले त्यसरी नेक्स्टमा के गरे भने यो भन्दा अगाडि त्यो 1 गरेर राखिन्छ हैन 6 ले के गर्यो त हामीलाई 13 दियो के न यो 6 + 7 कति भयो 13 भनेपछि 13 को 3 हात लाए 1 1 + 3 + 2 कति हुन्छ 4 1 + 3 4 4 + 2 6 भनेपछि यतिमा यति जोड्दा कति हुँदो रहेछ
63 है 63 भयो कि भएन अब घटाउ गर भनेको छ र यहाँनिर गुणन गर भनेको छ यहाँनिर चाहिँ अलिकति मिस्टेक दिएको छ तैँले एन्सर सिट पढाएको हेर्नु चाहिँ हैन अलि पेज नम्बर देखिने गरी अलिक क्लियर खिच्नुपर्छ अब यहाँ जोड गर भन्दाखेरि यसको तल प्लस भयो अनि यो नम्बर दियो भनेपछि घटाउ गर भनेपछि यहाँ कुनै पनि नम्बरहरू दिएन के है घटाउ भनेको त माइनस हो नि त सपोज यसको तल कुनै न कुनै नम्बर दिनुपर्ने हो नि त हो कि हैन नम्बरै दिएन सपोज 37 मात्र दिएको छ 37 मात्र दिएको छ अब यसबाट के घटाउनु त कुनै पनि नम्बर दिएन तिमीहरूलाई एक्जाममा नम्बर दिन्छ यसमा चाहिँ नम्बर दिएन है मिस्टेक छ जस्तो लाग्यो गुणन गर भनेको छ योसँग कुन गुणन गर्ने त क ख दिएको छ यो हेर्न पर्दैन यो त नम्बर हो यो एउटा मिलाइ बापत यति नम्बर यो मिलाइ बापत यति नम्बर भनेको हेर्न पर्दैन है त यो चाहिँ हेर्न पर्दैन अनि त्यसपछि अब अरु सुनाइ त म अलिक पढाउँछु मेरो ल ओके अब त्यसपछि यहाँनिर चाहिँ घटाउ गर भनेको छ कुनै पनि नम्बर दिएन 37 दियो है अब 37 मा कति घटाउनु त नि घटाउने नम्बर दिएन तिमीहरूले एक्जाममा चाहिँ नम्बर दिन्छ घटाउनलाई सपोज 25 घटाउने घटाउन जोड घटाउँदा आइहाल्छ 5 मा 2 घटाउँदा कति हुन्छ 7 कि 5 मा 5 घटाउ 7 मा 5 घटाउँदा कति हुन्छ 2 नभए यो 5 मा गन्ने के 5 गन्ने 5 बाट गन्दै जाने 5 बाट गन्दै जाने 7 नाइन्जेलसम्म गन्ने 5 6 5 5 6 7 भनेपछि कति हुँदो रहेछ त भनेपछि 7 बाट 5 घटाउँदा कति हुँदो रहेछ 2 अब 3 बाट 3 माइनस 2 घटाउँदा कति हुँदो रहेछ 1 बुझ्यो घटाउन है त कुनै बेला कस्तो हुन्छ भने 120 बाट कति घटाउनु पर्यो त ल 27 घटाउनु पर्यो 120 बाट 27 घटाउनु पर्यो 0 बाट 7 घट्छ तसँग पैसा छैन मैले 100 रुपैयाँ लिएँ भने दिन सक्छ छैन त त्यस्तै जस्तो अब यो 0 बाट 7 घट्न सक्दैन घट्न नसकेपछि यसले 1 दिन्छ 2 ले के दिन्छ 1 दिन्छ 2 ले 1 दिने बित्तिकै के भयो त 1 लाई 0 10 भयो कि भएन 1 लाई 0 10 भयो त्यहाँ 10 नै नलेख्ने मनमा नै 10 भयो भनेर सोच हैन अनि 2 ले 1 दिएपछि यो 10 भयो 10 - 7 कति भयो 3 हो कि हैन 3 भयो अब अब यसले यसलाई 1 दिइसक्यो भनेपछि 2 मा कति रुपैयाँ बाँकी छ 2 मा 1 रुपैयाँ मात्र छ अब 1 बाट 2 घट्छ 1 बाट 2 घट्छ घट्न सक्दैन 1 बाट 2 घट्न नसकेपछि फेरि यो 2 ले 1 सँग सापट्टि लिनु पर्यो भनेपछि यहाँ त 1 मात्र छ है किन 1 छ किनकि यसले 1 यो 2 ले 1 0 लाई दिइसक्यो भनेपछि यहाँ जम्मा 1 छ यो 1 मा यसले 1 दिँदा कति भयो 1 1 11 भयो है त्यसलाई राम्रोसँग लेख्छु 120 थियो हैन माइनस 27 यसले यसलाई 1 दियो 2 ले यसलाई 1 दियो भनेपछि यहाँ कति बाँकी रहन्छ त कति बाँकी रह्यो जम्मा 1 बाँकी रहेन 2 ले 1 दिँदाखेरि हो त्यही भनेको लेख्न चाहिँ 2 नै लेख्ने हैन
मनमा नै हामीले सोच्नु पर्यो। यहाँनिर 3 थियो। अब यो यसले यहाँबाट 1 सापट्टि लिन्छ। यहाँ 1 छ, 1 1 11, 11 माइनस 2 कति हुन्छ? 11 1 1 11 माइनस 2 कति हुन्छ? 9 हैन? 9 10 11 यहाँ 9। यहाँ 1 थियो, 1 ले त अरूलाई दिइसक्यो। अब यहाँ के छ? केही नि छैन, 0 छ। यहाँनिर 0 लेखिनु भएन। यहाँनिर कति भयो? 93 आउँछ। कुनै बेला यस्तो हात हल्लाए, यसरी अरूसँग पुगेन भने, यसरी चाहिँ अरूसँग घटाउन पुगेन भने के गर्ने त? यसरी सापट लिने है। सापट लिँदै के गर्ने त? घटाउने। अब गुणन गर भनेको छ। घटाउ गरेर जानिहाल्यो। गुणन गर भनेको छ। गुणन गर्नुको लागि आइहाल्छ, केही गाह्रो छैन। गुणन गर्न गाह्रो छ त? गाह्रो छैन यो। ओके। गुणन गर के छ? गाह्रो छ? गाह्रो छैन। किन छैन? यहाँनिर 87 दियो, यहाँनिर 25 दियो। तर केसँग गुणन गर भनेको चाहिँ यहाँ अरू हामीलाई दिएन कि हैन। एक्जाममा चाहिँ दिन्छ, यहाँ दिएन। जस्तो हामीलाई 25 दियो हैन। सपोज 25 गुणनको चिन्ह त यस्तो हुन्छ, 25 सँग के मल्टिप्लाई गर्ने? सपोज 5। यहाँ केही पनि दिएको रहेन छ हैन। एक्जाममा दिन्छ हैन। ओके, 5 × 5 कति हुन्छ? 5 × 5 = 25। 25 को 5 मात्र लेख्ने है। 25 को यसरी लेख्ने, 25 को यो पहिलो अङ्क मात्र लेख्ने, 25 को 5 है। यहाँनिर 2 त छ नि सिङ्गै। अनि 5 दुना यो र यो मल्टिप्लाई गर्ने है। ओके, यो र यो मल्टिप्लाई गर्ने, अनि यो 2 र 5 पनि मल्टिप्लाई गर्ने। 5 दुना कति हुन्छ? 5 दुना कति हुन्छ? 10। 10 मा यो 2 जोड्न बाँकी छ नि, हामीले त्यहाँ 5 मात्र लेखेको छ। 5 दुना 10, 10 मा 2 जोड्दा कति हुन्छ? 12। 25 पंचे कति भयो त? 125। अब 87 मा सपोज हामी 87 मा 25 यो र यो मल्टिप्लाई गरी हेरौँ है त। 87 मा यो मल्टिप्लाई गर्ने है। एक्जाममा यसरी नै मल्टिप्लाई गर भनेर यसरी आउँछ कि क्वेसन। जोड गर भन्यो भने यसरी आउँछ, घटाउ गर भन्यो भने यसमा कुनै अङ्क घटाइदिन्छ हैन। मल्टिप्लाई गर भन्यो भने यसरी आउँछ। हेर्ने यहाँ मल्टिप्लाई कस्तो हुन्छ। 5 × 7 × 5 कति हुन्छ? 7 × 5 कति हुन्छ? 5 7 35। 5 7 35। सुरुको अङ्क मात्र लेख्ने 5 हुँदैन। अहिले हामीले के गर्दैछौँ? यो र यो मल्टिप्लाई गर्यौँ। अब यसैले दुईटाले मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन त? दुईटाले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो 5 ले 7 लाई मल्टिप्लाई गरेर भ्यायो। यो 5 ले 8 लाई पनि मल्टिप्लाई गर्नु छ नि त, ओके न? ओके, अब यो र यो भ्याइयो। अब यो र यो 5 8 कति हुन्छ? 40 ओके न? 5 8 40। 40 मा यहाँको 3 जोड त कति हुन्छ? यो 3 40 हैन। भनेपछि यो भाग र यो भाग भ्याइयो है। कति भयो? 40 भयो। 5 8 40, 40 मा 3 40। अब यसरी यहाँ
दुईटा नम्बर आहा भने के गरेर जान्छ त यो एउटाको भ्याइयो है एउटाको भ्याइयो अब यसको पालो छ नि त यसले पनि के गर्नु त यो दुईटाले मल्टिप्लाई गर्नु पर्यो जसरी 5 ले गरेको थियो बुझ्यो जसरी 5 ले गरेको थियो है त अब सुरुमा यसको लागि के गर्नुपर्ने हुन्छ भने यति लेखिसकेपछि 3 को तल 0 राखिदिने है अब बल्ल हिसाब गर्न थाले 5 7 × 2 कति हुन्छ 7 × 2 4 को सीधा लेख्ने है 7 × 2 कति हुन्छ 7 × 2 7 दुना 14 यहाँनिर के गर्नु त तिमीहरूले 14 भयो है यहाँ लेख्छु म 14 को के मात्र लेख्ने 4 लेख्ने 14 को 4 यो र यो भ्यायो अब 8 दुना कति भयो 8 दुना 16 8 दुना 16 यो एक त जोड्ने छ नि लास्टमा 16 मा 1 17 4 को सीधा यो यसको सीधा यता केही पनि छैन यो मतलबै भएन अब लास्टमा सबै काम भइसकेपछि के गर्ने जोड्ने 5 को के हो त 5 को 5 8 सब बिग्री छ है 7 है त ल ल त बुझेस् नि कति थियो रे 87 × 25 थियो कि थिएन 25 थियो 5 7 कति हुन्छ 35 5 7 35 हुन्छ 5 लेख्ने 8 हुन्छ 40 40 मा 3 40 है ओके अब भेरिएन्ट सुरुमा रहेछ कि 0 राख्ने मैले यहाँ 0 राखेको है सुरुमा 0 राख्ने रहेछ अनि त्यसपछि आयो अब यो र यो मल्टिप्लाई गरेर त कति हुन्छ 7 दुना 14 7 दुना 14 ओके 7 दुना 14 लेख्ने है 14 को के लेख्ने 4 लेख्ने 14 को 4 अब हातलाई एक त छ है 14 को 4 अब के छ 8 दुना कति हुन्छ 16 16 मा 1 जोडा त 17 7 यसरी सीधा सीधा लेख्ने अल टुगेदर जोड्ने कति हुन्छ ल जोड्न त माथि आइहाल्यो हैन कति भयो अब म यहाँनिर लेख्छु कति भयो 40 अनि कति छ 2 4 7 1 5 जोडा 5 जोडा 7 जोडा कति भयो 7 4 कति हुन्छ 7 4 कति हुन्छ 7 8 9 11 11 को 1 हात लाए 7 4 11 11 को 11 भयो यहाँ 11 लेख्नु हुँदैन यसमा दुईटा नम्बर आयो भने के गर्नु एउटा मात्र 11 को 1 यहाँ र यहाँ जोड्दाखेरि के भयो 11 त्यो 1 चाहिँ यहाँनिर कहाँनिर यहाँनिर केही पनि छैन अर्थात् यहाँनिर 1 राख्ने 1 + 1 कति भयो
जोड्नु त आइहाल्छ त्यो 7 4 11 को 1 अनि अब यो 1 मा त्यो 1 जोडा त कति भयो 2175 हाम्रो के भयो त हिसाब आयो बुझ्यो 2175 हाम्रो के आयो त भाइ हिसाब आयो बुझिस् नि यसरी 87 into 25 वाला पनि हामीले गुणन गर्न सक्छौँ सुरुमा यो र यो हैन त्यसपछि दोस्रो चरणमा यो र यो मल्टिप्लाई गरेर जति आउँछ जोड्दिने यो मल्टिप्लाई गाह्रो छैन है ओके अब हामीलाई अर्को के आउँछ भनेरलाई गुणन गरेर भइहाल्यो ओके भाग गर तर मल्टिप्लाई आउँछ भने भाग गर्न के गाह्रो छैन भाग गरमा के छ त 96 यस्तो गर्ने भाग गरमा यस्तो गर्ने है 96 अनि यहाँ के छ यहाँ 3 लाई यहाँ लेख्ने अब 3 को मल्टिप्लाई गर्दै जाने हो भाग गर भन्यो भने हैन यसलाई के बनाएको मैले यसलाई यस्तै बनाइदिए हैन यसलाई यस्तो बनाइदियो अनि यसरी गरे नि यस्तो बनाइदियो हैन यस्तो बनाइने हुन्छ नभने हुन्छ अथवा सजिलो हुन्छ बनाइदियो अब हेर 3 ले 9 नआएसम्म 3 को गुणन गर्दै जा 3 ले 9 नआएसम्म गुणन गर्दै जा 3 एकल 3 छ 3 एकल 3 3 दुना छ 3 यहाँ 9 बुझ्यो 3 एकल 3 3 दुना छ 3 एकल 3 3 दुना छ 3 एकल 3 3 दुना छ 3 यहाँ 9 9 नआएसम्म 3 को मल्टिप्लाई गर्दै गयो अब 3 ले 6 नआएसम्म मल्टिप्लाई गर्दै जाने 3 एकल 3 3 दुना छ भनेपछि के हुँदो रहेछ त यतिको आन्सर के हुँदो रहेछ भनेपछि यसको तल आन्सर कति रहेछ त 32 आन्सर ओके है बुझ्यो अब 11 यो भागलाई सधैँ सुरुमा लेख्ने 11 यस्तो गर्ने यो ठुलोलाई यहाँ भित्र राख्ने 88 लाई यसरी ब्राकेट गर्ने अब 11 ले त सजिलो छ 11 एकनी 11 हुन्छ 11 दुना 22 हुन्छ 11 तिया 33 हुन्छ 11 चौको 44 हुन्छ 88 नआएसम्म भन्दै जाने बुझ्यो 88 11 एकनी 11 11 पंचे 55 11 छक्का 66 11 सत्ता 77 11 आठा 78 भनेपछि यसको आन्सर कति रहेछ 8 यसरी आन्सर निकाल्दिए पनि पुग्छ के भनेपछि यसको आन्सर ल यसको आन्सर कति रहेछ त 8 आन्सर है ओके ल के गाह्रो छैन के गाह्रो छ त गाह्रो छैन है त ल यस्तो मैले युज गरेर पठाएछस् के यस्तै हातहरु छेकेर पठाउने हो त क्वेशन पढाउँदाखेरि कुन पेज हो के हो थाहै हुन्न ल यो चाहिँ तर नम्बर यो गर्यो भने यति नम्बर आउँछ भनेको हेर्न हुँदैन नम्बर हो यो यति गर्यो भने यति नम्बर आउँछ भनेर ल ओके अब हल गर यस्तो सजिलो छ सबैभन्दा पहिला के गर्ने भागु अनि त्यसपछि के गर्ने भागु भन्छ भागु गु भनेको गुणन त्यसपछि गुणन गर्ने भागु जो भन्छ जो भनेको भागु जो भनेको जोड
भाग गु जो घ भनेको घटाउने बुझ्यो भनेपछि हल गरमा के गर्ने रहेछ भाग गु जो ग के गाह्रो छैन भाग कहाँ छ भाग कुनै बेला भाग यतातिर नि पर्छ हैन यतातिर नि पर्छ यहाँ चाहिँ सजिलो रहेछ सुरुमै भाग दियो है भने सुरुमा के गर्ने रे सुरुमा के गर्ने हो सुरुमा के गर्ने हो भन्दा भाइ भाग हैन त सुरुमा के गर्ने रहेछ भाग भनेपछि भाग अघि मैले तँलाई भाग सिकाएको थिएँ यो नम्बरलाई के लेख्ने यहाँ लेख्ने अनि कसलाई भाग गर्ने यसलाई यो ठुलो नम्बरलाई के लेख्ने भित्र लेख्ने अब 5 ले 20 मा आएसम्म भन्दै जा 5 घन 5 5 5 10 5 15 5 चौको 20 हो 5 चौको 20 भनेपछि यतिको ठाउँमा के लेख्न पायो त्यतिको ठाउँमा के लेख्न पायो भन्दा भाइ त्यतिको ठाउँमा 4 लेख्न पायो कि पाएन यतिको ठाउँमा 5 चौको 20 भने 4 लेख्न पायो कि पाएन त्यतिको ठाउँमा 4 अब यो इन्टु 3 लेख्दै जाने इन्टु 3 प्लस 19 माइनस 28 अब यो त गर्न सकिहाल्छ 28 हैन 19 माइनस 28 ओके अब भाग सकेपछि के आउँछ रे भाग उडान उडान भाग सकेपछि उडान 4 इन्टु 3 कति हुन्छ 4 इन्टु 3 12 त्यसपछि आइहाल्यो प्लस 19 माइनस 28 त्यसपछि सकिहाल्छ छैन भाग पछि के आउँछ जोड यो र यो जोड त्यसपछि यो घटाइदिए है के भन्दाखेरि यस्तो गर्ने रे तृतीय खण्ड यो हल गर भन्ने हिसाब यो हल हो त्यही हिसाबलाई भन्छ हल हल भन्छ अथवा कसरी चिने त यो हलै हो भनेर भन्दाखेरि त्यसमा भाग पनि हुन्छ गुणन पनि हुन्छ जोड पनि हुन्छ घटाउ पनि हुन्छ भने त्यस्तो हिसाब के रहेछ हल गर्ने हिसाब रहेछ बुझ्यो त्यस्तो हिसाबले के भन्दो रहेछ हल गर्ने बुझ्यो नि हल गर्ने हिसाब हो रहेछ है त बुझ्छ त भाइ अब यो जान्नेहरूले केही गाह्रो छैन तिमीहरूले अब 8 कक्षाकोसम्म आउने भनेपछि यस्तै सुरुमै भाग दिन्छ सुरुमै मल्टिप्लाई दिन्छ सुरुमै जोड दिन्छ अनि त्यसपछि घटाउ दिन्छ नत्र पछि ठुल्ठुलो कक्षामा त कहाँ यो भाग त यतातिर पर्छ घटाउको ठाउँमा भाग पर्न सक्छ सुरुमै भाग आउँदैन सबै हेरेर छान्न पर्ने हुन्छ तर के हो जहाँ छाने पनि हाम्रो पहिलो काम भनेको त भाग गर्ने हो त्यसपछि गुणन त्यसपछि जोड त्यसपछि हैन सुरुमै भाग गर्यौं हामीले त्यसपछि गुणन गर्यौं त्यसपछि जोड गर्यौं त्यसपछि घटाउ गर्यौं चिन्ता गर्नु पर्दैन यस्तो सजिलो आउँछ अब हामी नाफा नोक्सान गर्छ हैन के गाह्रो छैन यो हेर त तैँले यस्तो मैले यो छेक्किने गरेर के गरेर खिचेको फोटो हैन यहाँको भागै देखे हैन है ल यो हरिले बजारबाट कलम 50 रुपैयाँको र कपीलाई चाहिँ 35 रुपैयाँको किन्यो अरे बुझ्यो भने कति रुपैयाँको सामान किन्यो कति रुपैयाँको सामान केही गाह्रो छैन कलमलाई कति रुपैयाँमा किन्यो हो कलमलाई 50 रुपैयाँमा किन्यो उसले अरु के किने र कलम र कपी मात्र किनेको छ कलम 50 रुपैयाँ यो कपी 35 रुपैयाँ यो जम्मा यति त सामान किनेको हो अरु केही पनि भनेको छैन कति रुपैयाँको भनेर सोध्यो भने के गर्ने त जोड गर्ने हो क्या कति रुपैयाँको 50 मा 35 कति हुन्छ 85 रुपैयाँ हुन्छ हैन 50 मा 35 85 रुपैयाँ के गाह्रो छैन यो ल अब हामी
यो पनि हरिले नै भन्ने हरिले एउटा साइकल कतिमा किनेछ साइकललाई मोबाइल किन्यो भने चाहिँ हरिले साइकललाई 1500 मा किनेछ र 1200 मा बेचेछ भने कति रुपैयाँ घाटा भयो यहाँ ध्यान दिनुपर्छ हैन यो घाटा र नाफाको हिसाब गर्दाखेरि हामीले के दिनुपर्छ भने उसले कतिमा किन्दैछ र कतिमा बेच्दैछ यो दुईटा प्राइस हेर्नुपर्ने हुन्छ दुईटा प्राइस हेर्नुपर्ने हुन्छ है त दुईटा प्राइस हेरेपछि ठुलो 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 माइनस सानो गर्नुपर्ने हुन्छ घटाउँदाखेरि घाटा दुईटा प्राइस हेरिसकेपछि के गर्ने र ठुलो माइनस सानो किनेको प्राइस के छ किनेको छ नि किनेको प्राइस कति छ 1500 बुझिस अब बेचेको प्राइस कति छ माइनस बेचेको प्राइस 1200 बेचेको प्राइस कति भयो 1200 ठुलो माइनस सानो भनेपछि हामीलाई यसले के भनेको छ सिधै प्रश्नमा दिएको छ नि कति घाटा भयो ठुलो माइनस सानो हो फर्मुला हैन ठुलो माइनस सानो गर्दाखेरि कति भयो भन्दा 1500 माइनस 1200 गर्दा कति भयो 300 ठुलो माइनस सानो त हो हाम्रो फर्मुला 1500 बाट 1200 घटाउँदा कति भयो 300 यो जति 300 जति आन्सर हो त्यति नै यसको आन्सर हो कति घाटा भएछ 300 घाटा भएछ बुझिस यो जानिस त अरु भइहाल्छ यसको आन्सर कति भयो त 300 घाटा भयो अब 1 किलो सुन्तलाको मूल्य कति छ 1 किलो सुन्तलालाई कति पर्छ नि भाइ 80 रुपैयाँ हो एउटाको भ्यालु दिएर धेरैको भ्यालु सोध्छ एउटाको भ्यालु दिएर धेरैको भ्यालु सोध्छ भने त्यहाँ के गर्ने मल्टिप्लाई गर्ने जस्तो एउटाको भ्यालु दिएर कतिवटाको भ्यालु सोध्यो 5 वटाको भ्यालु सोध्यो भने त्यस्तो केसमा के गर्ने रे मल्टिप्लाई गर्ने के रे एउटाको भ्यालु दिएर धेरैको भ्यालु सोध्यो भने के गर्ने रे मल्टिप्लाई एउटाको भ्यालु कति छ 80 छ हामीलाई कति सोध्यो 5 को सोध्यो 80 × 5 गर्ने जति यसको आन्सर आउँछ त्यति नै के हुन्छ त्यसको उत्तर हुन्छ 8 × 5 = 40 400 रुपैयाँ यसको के भयो त आन्सर है त पुरा बुझ्यो एउटाको भ्यालु दिएर धेरैको भ्यालु सोध्छ भने एउटाको भ्यालु कति हो 80 सोधेको कतिवटाको हो 5 वटाको हो कि हैन 8 र 5 मल्टिप्लाई गरेर कति हुन्छ 40 0 को 0 कति भयो आन्सर 400 भयो भएन ओके भनेपछि एउटाको भ्यालु दिएर धेरैको भ्यालु सोध्यो भने आइहाल्यो अब अर्को हेर त 2 किलोको सोधेर धेरैको दिएर कति सोध्यो ठिक उल्टो धेरैको भ्यालु दिएर कतिको भ्यालु सोध्यो 1 को भ्यालु सोध्यो कति सजिलो छ हेर त धेरैको दिएर थोरैको सोध्यो भने के गर्ने त भाग गर्ने आफैलाई भाग गर्ने हो के बुझ्नी जस्तो भाग गर्ने नि त जानेस् नि अपन गर्ने 2 किलोको प्राइस कति पर्छ रे 220 पर्छ भने 1 किलोको कति पर्छ यही 2 ले भाग गर्दिने भाग भनेको त थाहा छँदैछ नि 220 हो यो भाग भनेको यो 220 अपन 2 बुझ्नु 220 अपन 2 हो अब यो गर्यो भने कतिको भ्यालु आउँछ त 1 को भ्यालु आउँछ नि
केही गाह्रो छैन। 2 एकाने 2 2 एकाने 2 2 ले 0 ले भाग जान्छ जाँदैन 0 भनेपछि 1 किलोको भ्यालु कति रहेछ 110 बुझिस् नि आफैले आफैले भाग गरे कि हेर्न 200 आफैले आफैलाई भाग गरे बुझिस् नि यसरी आफैले आफैलाई भाग गर्दा कति आयो 110 जानिहाल्छ भनेपछि धेरैको भ्यालु सोधेर थोरैको निकाल भन्छ भने के गर्छ आफैले आफैलाई भाग गर्ने 2 किलोको भ्यालु यो हो यसैले यसैलाई भाग गर्दा हाम्रो आन्सर आयो 110 बुझ्यो 2 केजी बराबर 220 1 केजी बराबर 220 अपन 2 यसरी निकाल्न सकिन्छ है त के गाह्रो छैन अब मैले भन्दै नि अब अरु क्वेशनहरु कस्तो आउँछ भने आइक्यू वाला क्वेशन आउँछ जस्तै राष्ट्रिय गानको संगीतकार को हो हैन अमर गुरुङ हैन त्यसले गरेर चाइनाको राजधानी कुन हो भन्छ हैन यताउति सोध्छ भुटानको राजधानी कुन हो भुटानको राजधानी भुटानको राजधानी के हो थिम्पू हैन तासँग पढ मजाले पढ भाइ पढाउँछ के सजिलो आउँछ है झम्म लाएर पढ्दै त्यो अप्ठ्यारो पऱ्यो भने ल नाम निकाल्नु पर्छ है भाइ ल ओके ल